भनिन्छ स्वर्गका राजा इन्द्र आफ्नै आमा वसुन्धराको अनुरोधमा उनको पूजाका निम्ति पारिजातको फूल लिन काठमाडौँ आए। काठमाडौँका वासीहरूले इन्द्रलाई चिनेनन् र पारिजात लिन आएका इन्द्रलाई उनीहरूले चोर सम्झिए र समातेर बाँधेर राखे। काठमाडौँमा फूल लिन झरेका इन्द्र फर्किएर नआएपछि उनको खोजीमा उनका हात्ती इरावत काठमाडौँ आए, तर उनी पनि फर्किएनन्। दुवै नफर्किएपछि स्वयं इन्द्रकी आमा वसुन्धरा काठमाडौँ आइन्। उनलाई काठमाडौँका वासीले चिने र उनी केका लागि आएकी हुन् थाहा पाएपछि सबै काठमाडौँवासीले जुक्ति लगाए र उनी सामु इन्द्रलाई छोड्नका लागि दुईवटा शर्तहरू राखे। खेतीपातीको काम सकिएर बाली फलेर भित्राउने समय हुन लागेकोले आगामी दिनमा पर्न सक्ने पानीले बालीलाई क्षति गर्न सक्ने भएकोले पहिलो शर्त थियो वर्षाको साटो कुहिरो जसले बाली पाक्न सहज गरोस्। अर्को शर्त यो साल मरेका सबैलाई स्वर्ग लग्ने। वसुन्धराले सहमति जनाएपछि इन्द्रलाई काठमाडौँवासीले छोडिदिए र इन्द्रलाई आफ्नै आमासँग स्वर्ग फिर्ता पठाउँदा गरिएको उत्सव हो इन्द्र जात्रा। सोही मान्यता अनुरूप इन्द्र जात्राको समयमा चोक अनि देवलमा हातखुट्टा बाँधिएको प्रतिमा देखिन्छ जसलाई इन्द्र मानिन्छ, अनि हात्तीको स्वरूपमा निकालिने पुलुकिसीलाई इन्द्रको वाहन इरावत मानिन्छ जो इन्द्रको खोजी गर्दै भिड चाहर्छ। यस्तै इन्द्र जात्राको पहिलो दिन बेलुका निकालिने दाङ्गीलाई इन्द्रकी आमा वसुन्धराको स्वरूप मानिन्छ। 8 दिनसम्म लगातार चल्छ इन्द्र जात्रा। निकालिन्छन् विभिन्न झाँकीहरू, झुम्छन् सबै उत्सव अनि संस्कृतिको मिलापमा। देखिन्छ लाखे, रथमा डुल्छिन् कुमारी बसन्तपुर, बच्छन् नौमती दमहा झ्याली धिमे, सबै तालमा ताल मिलाई नाच्छन्। गुन्जिन्छ पुरै नेपाल, मनाइन्छ इन्द्र जात्रा हर्ष र उल्लासले। सांस्कृतिक वैभवले सुसम्पन्न नेवारी समुदायको गर्विलो इतिहासको साक्षी हो इन्द्र जात्रा। नेपालको सुन्दर संस्कारको उदाहरण हो इन्द्र जात्रा। नेपाल भाषामा इन्द्र जात्रालाई येया भनिन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा विधिपूर्वक इन्द्रध्वज सहितको लिङ्गो ठडाएपछि सुरु हुन्छ इन्द्र जात्रा। 8 दिनसम्म विभिन्न देवी देवताका पूजाआजा, नाचगान, रथ यात्रा, भोजको आभूषणमा सजिन्छ काठमाडौँ उपत्यका। इन्द्रध्वज ठडाएपछि आधिकारिक रूपमा इन्द्र जात्राको सुरुवात भएको मानिए पनि यसको अदृश्य सुरुवात हुन्छ इन्द्रध्वज राख्ने लिङ्गो छान्ने, काट्ने र ल्याउने कामबाट। नेवारी भाषा वा नेपाल भाषामा लिङ्गोलाई यशी भनिन्छ। यशी अर्थात् लिङ्गो छान्ने काम पनि विशेष हुन्छ। यसका लागि आयोजक मानन्धर समुदाय बाजा गाजा सहित पुग्छन् काभ्रे जिल्ला स्थित नालाको जङ्गलमा, जहाँ रहेका रुखहरूमध्ये करिब 36 फिट अग्लो वा 32 हात भएको सिधा अग्लो सल्लोको रुख ठिक मानिन्छ। यशीको मापन र रुख छानिने प्रक्रिया अलि फरक हुन्छ। लिङ्गो लिन गएकाहरूले आफूसँग लगेका हुन्छन् एउटा बोका। बोकाले जङ्गलमा भएका रुखहरूमध्ये जसलाई गएर पहिले हिर्काउँछ त्यही यशीका लागि योग्य साबित हुन्छ। पहिले यसका लागि बोकालाई रक्सी खुवाएर लट्ठाइने गरिन्थ्यो र लट्ठिएको बोकाले पहिले जुन रुखलाई गएर हिर्काउँथ्यो त्यो यशीका लागि छानिन्थ्यो र ल्याइन्थ्यो। यस्तै यशी छनौटमा गएकाहरूमध्ये गुठीको नाइकेको अङ्गालो भरि समेटिने रुख पनि लिङ्गोका लागि उचित मानिने भनाइरहेको मानिन्छ। रुख छानिसकेपछि धार्मिक विधि अनुसार पूजा र बलि दिएर लिङ्गोको रुख छानिन्छ र काटिन्छ। हाँगाबिगा छिमोलिएर रुखलाई बनेपा हुँदै पुरानो सहरको सिमाना मानिने भोटाहिटीमा ल्याएर राखिन्छ।
विधिवत रूपमा पूजाआजा गरेपछि एकादशीको दिन लिङ्गोलाई तानेर हनुमान ढोका परिसरमा रहेको कागेश्वरी मन्दिर नजिकै रहेको काल भैरवसम्म पुर्याइन्छ र द्वादशीमा यशीमा इन्द्रध्वज राखेर ठडाएपछि सुरु हुन्छ इन्द्रजात्रा। इन्द्रध्वज ठडाउने यो प्रक्रियालाई इन्द्रध्वजोत्थान भनिन्छ। इन्द्रध्वजोत्थान गरिसकेपछि लिङ्गोको फेदमा सुनको हात्तीमा चढेको इन्द्रको प्रतिमा राखिन्छ र पूजा गरिन्छ। इन्द्रध्वजोत्थानको समयमा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र मङ्गल धुनमा पुरै गुन्जित हुन्छ बसन्तपुर। स्थानीय नेवारी बाजाको तालमा इन्द्रजात्राको सुरुवात हुन्छ। इतिहासलाई साक्षी मान्ने हो भने इन्द्रजात्रामा इन्द्रध्वज फरफराउने परम्पराको सुरुवात पृथ्वीनारायण शाहका जेठा छोरा राजा प्रताप सिंह शाहले सुरु गर्नुभएको भनिन्छ। इन्द्रध्वज ठडाएसँगै बसन्तपुरमा ढाकिएर रहेको श्वेत भैरवको विशाल सवरमुख सबैका लागि खुला गरिन्छ र सोही दिनदेखि श्वेत भैरवको दर्शन र पूजा पनि खुला हुन्छ। इन्द्रध्वजोत्थान भन्दा पहिले श्वेत भैरवको प्रतिमा ढाकिएको अवस्थामा राखिएको हुन्छ, जुन इन्द्रजात्रामा मात्रै पूर्ण रूपमा सबैले देख्न पाउँछन्। हर्ष र उत्साहको महोत्सव इन्द्रजात्रासँग धार्मिक मात्रै नभएर ऐतिहासिक किस्साहरू पनि जोडिएका छन्। भनिन्छ पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा काठमाडौँमा जित हात पार्ने असफल 2 प्रयास गरिसकेपछि काठमाडौँ आफ्नो बनाउने तेस्रो र उपयुक्त मौकाको रूपमा इन्द्रजात्राको प्रयोग गरेको इतिहास रहेको छ। राजा जयप्रकाश मल्ल आफ्नो प्रजासँगै इन्द्रजात्रा मनाइरहँदा पृथ्वीनारायण शाहको फौजले आक्रमण गरी काठमाडौँमाथि विजय हासिल गरेको इतिहासमा लेखिएको छ। आक्रमणका क्रममा राजा जयप्रकाश मल्ल तलेजु भवानीको मन्दिरमा लुक्न गएको इतिहासविदहरू बताउँछन्। सधैँ नै कला कौशल, धार्मिक सहिष्णुता र ऐतिहासिकताको मादकताले भरिरहने बसन्तपुर इन्द्रजात्राको पवित्र अवसरमा यसको तालमा लट्ठिरहेको पाइन्छ। 10 अवतारको नाच, मजिपात लाखे, पुलकिसीको नाचले रङ्गीन हुन्छ बसन्तपुर दरबार क्षेत्र। इन्द्रजात्राको अर्को रौनकताको उदाहरण हो रथयात्रा। इन्द्रजात्रामा हुने हरेक क्रियाकलापको आफ्नै महत्त्व रहेको छ, तर विशेष इन्द्रजात्रामा हुने रथयात्राले सबैलाई मोहित पार्दछ। जीवित देवी देवताका रूपमा पूजिने कुमारी, गणेश र भैरवको रथले परिक्रमा गर्दछ बसन्तपुर दरबार क्षेत्र, जुन नेपाली विशिष्ट सभ्यताको जिउँदो इतिहास हो। इन्द्रजात्राको जस्तै रथयात्राको पनि आफ्नै इतिहास रहेको छ। भनिन्छ काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्लले रथ तान्ने परम्पराको सुरुवात गर्नु भएको हो। राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1813 मा कुमारी घरको निर्माण गरेर तत्पश्चात कुमारीको रथ इन्द्रजात्रामा तान्ने प्रथाको सुरुवात गर्नु भएको कथनहरू प्रशस्तै सुनिन्छन्। प्यागोडा शैलीमा सुनको जलबबाट सुसज्जित हुने 3 तले कुमारीको रथ भाद्र शुक्र चतुर्थी, पूर्णिमा र आश्विन कृष्ण चौथी गरी 3 दिन तान्ने प्रचलन राजा जयप्रकाश मल्लको पालादेखि सुरु भएको मानिन्छ। कुमारीको रथ यात्रासँगै कुमारी प्रथाको पनि सुरुवात जोडेर आउँछ। इन्द्र जात्रा अर्थात् ययाँ जात्रा। यो ययाँ र इन्द्र जात्रा भनेको चिज चाहिँ शब्द 2 किसिमको छ। यसमा यो कहिलेदेखि सुरुवात भयो भन्ने कुरा चाहिँ त्यो किंवदन्तीमा अहिलेसम्म यकिन भएको छैन, तर भन्नमा आएको छ ययाँ जात्रा लिच्छवी कालदेखि नै सुरु भएको थियो। तर त्यो बेलामा चाहिँ नि इन्द्र जात्रा नभइकन कुमारी जात्रा भनेर शिलालाई मात्र पूजाआजा गर्ने र जात्रा चलाउने परम्परा रहिआएको रहेछ। पछि कालान्तर समय चेन्ज भएर गइसकेपछि मल्लकालीनको अवस्थामा राजा जयप्रकाश मल्लले चाहिँ नि हरेक समयमा चाहिँ नि राजकाज चलाउनुदेखि लिएर देशमा शान्ति सुव्यवस्था चलाउनुको लागि स्वयं देवी तुलजा भवानीसँग दिनौँ चाहिँ नि भेटघाट गर्ने र उहाँसँग बसेर छलफल गरेर उहाँको आज्ञा अनुसार चाहिँ नि राष्ट्रलाई चलाउने र
राष्ट्रलाई चाहिँ शान्ति शुभेच्छा चलाउने सदिच्छाहरू लिएर चलाउँदै आइराखेको थियो। र एक दिन चाहिँ नि राजा जहिले पनि अब देवी तुलजा भवानीको मन्दिरमा गएर भेटघाट गरिराख्ने कुरा महारानीलाई थाहा हुन्छ र महारानीलाई चिन्ता हुन्छ। जहिले पनि राति उठेर जाने यो कहाँ जाने हो, के हो, कसो हो भन्ने उसलाई चिन्ता लागिसकेपछि राजाको पछि लाग्दै चाहिँ नि रानी पनि गइराखेको रहेछ। अनि जस्तै दिनुको जस्तै चाहिँ नि राजा जयप्रकाश मल्लले भगवान् तलेजो भवानीसँग बसेर पासा खेल्दै कुराकानी गरिराखेको पछाडि बसेर लुकेर हेरिराखेको अवस्था रहेछ। त्यो कुरा चाहिँ देवी तुलजा भवानीलाई थाहा पाइसकेपछि राजालाई चाहिँ भनिन्छ, तिमीलाई मात्र दर्शन भेट दिइराखेको, किन चाहिँ तिमीले महारानीलाई लुकी छिपी चाहिँ हेर्न लगाएको, तिमीले ठुलो गल्ती गर्यो भनेपछि राजा जयप्रकाशले मैले त्यस्तो केही गल्ती गरेको छैन, म स्वयं एक्लै मात्र आएको हो, पछि रानी आएर हेरेको भन्ने कुरा मलाई थाहा छैन, मैले अब ठुलो गल्ती गरेँ भनेर महसुस गरिसकेपछि देवी तुलजा भवानीले एकदम रिसानी भएर अबदेखि म उपरान्त तिमीलाई चाहिँ मेरो प्रत्यक्ष दर्शन म तिमीलाई दिँदैन, यदि तिमीले मेरो दर्शन पाउने हो भने तिमीले शाक्य कुलको कन्या कुमारीलाई चाहिँ स्थापना गरेर जात्रा पनि चलाउनु। अनि त्यही बेलामा पनि राजा पृथ्वीनारायण शाहले एकीकरणको अवस्थामा भएको हुनाले सबै राज्यमा हमला गर्दै आइरहेको अवस्था थियो र अनि राजा जयप्रकाश मल्ललाई पनि चिन्ता लागेको थियो। अनि देवी तुलजा भवानीलाई चाँडै नै तिमीले चाहिँ कुमारीको स्थापना गरेर कुमारीको जात्रा चलाउनु, तिम्रो 12 वर्ष फेरि राज्य ठप हुन्छ भनेर देवी तुलजा भवानीलाई उहाँले सदिच्छा दिइसकेपछि तत्काल तुरन्तै चाहिँ नि जयप्रकाश मल्लले चाहिँ नि कुमारीको घर यो नेपाल सम्बत 877 सालमा कुमारीको यो मन्दिर बनाएर धुमधामका साथ चाहिँ नि हनुमान ढोकादेखि चाहिँ नि कन्या कुमारीलाई रथमा विराजमान गरेर यहाँ कुमारी घरमा ल्याएर स्थापना गर्यो। त्यहाँदेखि नै चाहिँ यो कुमारीको प्रचलन सुरु भएर गएको हो। लिङ्गो ठडाएको तेस्रो दिन यञ्याल्थ चतुर्थीका दिनलाई कोहने यहाँ भनिन्छ। यो दिन पहिलो पटक नेवारी समुदायले पुज्ने जीवित देवी देवताहरू कुमारी, भैरव र गणेशलाई रथमा राखेर पुरानो कान्तिपुरको तल्लो टोलको परिक्रमा गराइन्छ। तल्लो टोल भन्नाले प्राचीन काठमाडौँको चिङ्कमुगल, जोशीदेवल, लगन, ब्रह्मटोल, हिउमत, कोहिटी, भीमसेन स्थान पर्दछ। यी स्थान हुँदै कुमारी, गणेश र भैरवको रथ अन्तिममा बसन्तपुर पुग्छ र त्यो दिनको रथ यात्रा समापन हुन्छ। यस्तै यही दिन बेलुका रथ परिक्रमा सकिएपछि मरुटोलबाट इन्द्रजात्रामा महत्त्वका साथ हेरिने दाँगी अर्थात् इन्द्रकी आमाको स्वरूपले पनि सहर परिक्रमा गर्दछ र दाँगीको पिछा गर्दै वर्ष दिनभरि मरेका मानिसहरूका परिवारका सदस्यहरूले सतवी छर्दै नगर घुम्ने चलन पनि रहेको छ। यस्तै सो दिन व्रत बसेकाहरू काठमाडौँको दहचोक भन्ने ठाउँमा रहेको यङ्की दहमा गई रातभर जागराम भई नुहाएर मेला भर्ने पनि चलन रहेको छ र यो दिन तयार गरिएको रथको परिक्रमा निकै महत्त्वका साथ हेरिन्छ र यसलाई भनिन्छ इन्द्र जात्रा। यस दिन बसन्तपुर पूर्ण रूपमा उत्सवको मुद्रामा हुन्छ। विभिन्न सांस्कृतिक र परम्परागत समूहले निकालेका विशेष धार्मिक झाँकी, लाखे अनि देवी देवताहरूको झलक यो दिन देख्न पाइन्छ। यस्तै यहाँ पर्वको अर्को रोचक पक्षको रूपमा रहेको पुलुकिसीको नाच पनि यो दिन महत्त्वपूर्ण रहन्छ। इन्द्रको वाहनको रूपमा हेरिएको एरावतको प्रतीकको रूपमा रहेको पुलुकिसी किम्बदन्तीमा भनेझैँ नाच्दै घुम्दै भगवान इन्द्रलाई खोज्न निस्किएको यो दिन प्रष्ट देख्न पाइन्छ। बाँसको चोयाबाट बुनेर बनेको शरीर र अग्रभागमा रहेको माटोको टाउकोले बनेको पुलुकिसी बाजाको तालमा नाच्दै यताउता डुल्दै इन्द्रलाई खोज्दै भिडमा पुग्छ। लाछाकु वयको समयवजी वल्ल वल्ल पुलुकिसी इन्द्रजात्रामा बसन्तपुरमा गुन्जिने शब्दहरू इन्द्रजात्राको ऐतिहासिक सांस्कृतिक गाथाको वर्णन गर्ने श्लोक पनि हो। यहाँ पुन्हे अर्थात् इन्द्रजात्राको यो दिन नेपाल सरकारले काठमाडौँमा बिदा पनि दिने गरेको छ। यो दिन हुने रथ परिक्रमा हेर्नका लागि देशका राष्ट्र प्रमुखका साथै अन्य उच्च पदस्थ अधिकारीहरूको आवागमन हुने गर्दछ। बसन्तपुर दरबार क्षेत्रमा रहेको गद्दी बैठकको बाल्कुनीबाट राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न मन्त्रालयका मन्त्रीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विशिष्ट व्यक्तित्व तथा पाहुनाहरूले कुमारी, भैरव र गणेशको दर्शन गर्नुका साथै पूजा पनि गर्दछन्। सारा नेपाल आउँछ इन्द्रजात्रा हेर्नको लागि। न जात, न धर्म, न रङ्ग, न अवगुण, न पहाडी, हिमाली, न मधेसी, सबै जात, धर्म, समुदाय आउँछ इन्द्रजात्राको रङमा पोतिन। इन्द्रजात्राले झल्काउँछ अनेकतामा एकताले सजिएको नेपाल। इन्द्रजात्रा भन्ने बित्तिकै सबैले सम्झिने अर्को ऐतिहासिक बिम्ब हो लाखे।
इन्द्रजात्राभर विभिन्न अवसरमा नाच्ने लाखेलाई मजिपा लाखे भनेर चिनिन्छ। मजिपात भन्ने ठाउँमा रहेको लाखेको घरबाट इन्द्रजात्राभर निकालिने लाखेलाई शान्त भैरवको स्वरूपको रूपमा लिइन्छ। लाखेको सुरुवात वा इतिहासलाई केलाउने हो भने भनिन्छ लाखे तलेजु भवानीसँगै उहाँको सुरक्षाका लागि काठमाडौँ आएका हुन्। रातो कपाल, ठूला ठूला आँखा, रातो अनुहार, ठूलो शरीर, दारा, हेर्दै डरलाग्दो देखिने लाखे राक्षस थिए। लाखेको सुरुवात त अब हाम्रो तलेजु भवानी सँगसँगै हामी यहाँ लाखे पनि यता हाम्रो यो काठमाडौँमा आएको भनेर सुनेको थियौँ होइन पहिलेदेखि नै। अनि तलेजुको सुरक्षाको लागि सँगै लाखे ल्याएर अनि यहाँ कसैलाई केही नगर्ने बाचाको गरेर चाहिँ लाखेलाई हामीले लाखे एउटा राक्षस भए पनि तर शान्त भैरवको रूपमा हामीले देवता मानेर हामीले पूजा गरिरहेका छौँ। हाम्रो यो लाखे चाहिँ हाम्रो भाद्र कृष्ण पक्षको एकादशीको दिन फर्स्ट यो हाम्रो यो पिलाबाट बाहिर निस्किनुहुन्छ र त्यसमा हाम्रो गुठियार सबै आउनु भई पूजा हुन्छ र न्यास निकाल्ने पूजा हुन्छ। अनि त्यसपछि हाम्रो चित्रकार कहाँ लगेर पेन्ट गर्ने हुन्छ त्यसको भोलिपल्ट एकादशीको भोलिपल्टदेखि र अनि त्यसपछि फेरि भाद्र शुक्ल पक्षको दशमीको दिन हाम्रो यो लाखे घरमा ल्याएर हाम्रो गुठियारहरू सबै लाई बोलाएर र पूजा गर्ने चलन छ। न्यास राख्ने छ र लाखे हुनेहरू र लाखेसँग आउनेहरू सबैलाई बोलाएर प्रसाद खुवाउने चलन छ। अनि प्लस त्यसको एकादशीको दिन चाहिँ हाम्रो कपाल लाग्छ र एकादशीको द्वादशीको दिनदेखि यौसी उठाउने दिनदेखि यौसी थाल्नेसम्म हाम्रो जात्रा हुन्छ। 7 दिन 8 दिनसम्मको जात्रा हुन्छ। थर्ड दिन हाम्रो रथसँग कुमारीको मार्गदर्शकको रूपमा हामी लाखे अगाडि जान्छ र भोलिपल्ट पनि त्यसरी नै रथसँगै हामी जान्छौँ र अर्को 3 दिन चाहिँ कसैको निमन्त्रणामा हामी लाखेलाई बोलाउने निमन्त्रणामा हामी पूजा लिन जान्छ र अनि हामीले एक दिन चाहिँ यहाँ पुलिकेसी सौभक्कुहरूलाई पनि पूजा बोलाउँछौँ र त्यस्तै गरी पुलिकेसी र सौभक्कुले पनि हामीलाई नान्चा याखुन हामीलाई पूजाको लागि उता किलाघरमा बोलाउँछ र नान्चा याखुन पनि हाम्रो रथसँगै जाने हुन्छ र त्यो सकिसकेपछि हाम्रो लास्टमा नासो पूजा भनेर हुन्छ र बाहिर नासो देवताका पूजा गरेर हाम्रो लाखेसँग आउनेहरू सबैलाई र आफन्तहरू र पूजा बोलाउनेहरू सबैलाई निमन्त्रण दिएर लाखेको प्रसाद भोज खुवाउने चलन छ। अनि हाम्रो लाखेको विशेषता भनेको चाहिँ हाम्रो अब यो लाखेलाई कसैको घरमा पनि केही अप्ठ्यारो यस्तो परेको छ भने चाहिँ लाखे आएर लाखेलाई पूजा गर्यो भने शान्त हुने, कसैका केही अप्ठ्यारो मुद्दा मामलाको कामहरू अप्ठ्यारो भइहाल्छ भने लाखेकोलाई पूजा गर्यो भने त्यो कामहरू सबै पुरा हुन्छ। र यस्तै अब बाहिर कोही यस्तो हराइराख्ने छ यस्तो केही अप्ठ्यारो परिरहेछ भने चाहिँ लाखेलाई पूजा गर्यो भने भाकल लाखेर पूजा गर्यो भने चाहिँ त्यो कामहरू सबै पुरा हुने यस्तो विश्वास छ लाखेप्रति। अनि लाखेले चाहिँ काँचो के पनि खाँदैन, सबै पाकेको मात्र खान्छ। लाखेले चाहिँ कसैलाई पनि के पनि नगर्ने यस्तो छ, सबैलाई रक्षा गर्ने हिसाबमा हाम्रो यो लाखेलाई चाहिँ सबैले मान्छ। इन्द्रजात्रामा लाखे किन निकाल्न सुरु गरियो र जात्रासँग यसको सम्बन्ध के कस्तो रहेको छ यसका बारेमा कहीँ कतै स्पष्ट नभनिए पनि नेपाल सम्वतको तिथि अनुसार मजिपा लाखे निकाल्ने समय इन्द्रजात्राकै बेलामा परेकोले यस्तो हुन गएको भनी इतिहासविदहरू भन्ने गर्दछन्। काठमाडौँमा 10औं शताब्दीका लिच्छवीकालीन राजा गुणकामदेवले सुरु गर्नु भएको मान्यता रहेको इन्द्रजात्रा सभ्यता, संस्कार, कला, सङ्गीत र एकताको सम्मिश्रण हो। येया पुण्यको यो उत्सवको चौथो दिनलाई अर्थात् पूर्णिमाको दिनलाई थनैया पनि भनिन्छ। यो दिन कुमारी, गणेश र भैरवको रथलाई फूलमालाले सजाएर विशेष तयार गरिन्छ। यो दिन वसन्तपुर दरबार क्षेत्रको वातावरण नै अलग हुन्छ। नेवारी समुदायको सांस्कृतिक वैभवको खुल्ला प्रदर्शनीको आनन्दता अलौकिक हुन्छ। बसन्तपुरबाट धुमधामले सुरु भएको रथ यात्रा बसन्तपुर हुँदै प्राचीन काठमाडौँको माथिल्लो भाग मानिने प्याफल, नरदेवी, नख्या, असन र इन्द्रचोक हुँदै सहर पुरै परिक्रमा हुन्छ। परम्पराको रसमा घुलित हुने इन्द्रजात्राको अर्को आकर्षण हो भोज।
नेवारी खानाका परिकार यसै पनि विशेष मानिन्छन्, तर इन्द्र जात्रामा हुने भोज झन् विशेष हुने गर्दछ। समयवजी, एला, छोयला, कचेला र यस्ता विविध खानाहरू इन्द्र जात्रामा भरपूर बन्छन्, खाइन्छ र खुवाइन्छ पनि। इन्द्र जात्रामा हुने भोजको पनि आफ्नै कथा छ। भनिन्छ इन्द्र जात्राको समयमा नयाँ बाली घर भित्राउने बेला भएको हुँदा त्यसका लागि आवश्यक ठाउँ बनाउन घरमा भएको पुरानो बाली र खाना सक्नुपर्ने भएको हुँदा भोज गरिने गरेको बताइन्छ। इन्द्र जात्रा वर्षा र सहकालका देवता इन्द्रको पूजा हो। पूजा भन्ने बित्तिकै प्रसादको कुरा आउँछ। त्यही इन्द्र जात्राको प्रसाद हो हाथुवा हायाकेगो, अर्थात् श्वेत भैरवको प्रसादको रूपमा खुवाइने रक्सी। पन्ध्र फिट अग्लो श्वेत भैरवको विशाल आकृतिको मुखबाट वर्षने रक्सीको धारा पिउन हजारौं मानिसको भिड लाग्ने गर्छ। एक अर्कामाथि चढेर तछाड मछाड गर्दै हात वा हायकेगु पिउनेको लहर लाग्दछ। द्वादशीमा लिङ्गो ठडाएको दिनदेखि हरेक दिन बेलुका खुवाइने गरिन्छ हात वा हायकेगु। लगातार 8 दिनसम्म चल्ने जात्राको अवधिभर श्वेत भैरवको मुखबाट करिब 80 लिटर जाँड र रक्सी खुवाइने गरिन्छ। पूर्णिमाको दिन कुमारी, भैरव र गणेशको प्रसादको स्वरूपमा रक्सी खुवाइने चलन रहेको छ भने बाँकी सबै दिन जाँड खुवाइने गरिन्छ। जात्रा नसकिदासम्म लगातार खुवाइने हात वा हायकेगु खुवाउनु भन्दा 4 दिन पहिलेबाट बनाउन सुरु गरिन्छ। जाँड बनाउने तरिकालाई प हायगु भनिन्छ भने सो प्रक्रियालाई पोख भनिन्छ। जाँड र रक्सी बनाउन मर्चा र ताइचिनको चामल प्रयोग गरिन्छ। यसरी खुवाइने प्रसादका लागि एक दिन महिलाहरूको लागि पनि छुट्याइएको हुन्छ। माथिल्लो टोलमा रथ तानेको भोलिपल्ट महिलाहरूले जाँडका रूपमा प्रसाद खाने प्रचलन रहेको छ। इन्द्र जात्रा उल्लास, रौनकता अनि खुसियालीको उत्सव हो भन्ने ज्वलन्त उदाहरण हो यससँग जोडिएका हरेक पक्षहरू। आश्विन कृष्ण चौथी दिनलाई नानी चाया भनिन्छ। यो दिन अन्तिम पटक कुमारी, गणेश र भैरवको रथ परिक्रमा गराइन्छ। नरदेवी, किलागल, भ्याचादय, इन्द्रचोक हुँदै मध्य भागको परिक्रमा गर्दै बसन्तपुर पुगेपछि सकिन्छ काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्लले सुरु गराउनु भएको इन्द्र जात्राको अद्वितीय रथयात्रा। यसै दिन राति साइत हेरेर काल भैरव नजिकै ठडाएको लिङ्गोलाई विशेष पूजाआजा गरी ढालिन्छ। ढालेको लिङ्गोलाई तानेर टेको पुर्याइन्छ। बाटोभरि दियो, फुलगुच्छाले लिङ्गोलाई अन्तिम पटक सबैले श्रद्धा प्रकट गर्दछन्। विधिवत रूपमा तानेर लिङ्गोलाई बागमती नदीको दोभानसम्म पुर्याइन्छ। धार्मिक विधि र अनुष्ठान अनुरूप सेलाइन्छ अनि उत्सवको तालमा झुमिरहेको पुरै नेपाललाई अर्को वर्ष पुनः आएर खुसी बनाउने वाचासहित सकिन्छ इन्द्र जात्रा।